ल अब बिल अफ एक्सचेन्जको चाहिँ जर्नल इन्ट्री हेरौँ। जर्नल इन्ट्री ल हेर जर्नल हेर जर्नल इन्ट्रिज। म यो जर्नल इन्ट्री तिमीलाई पछि रिभाइज गर्न पनि सजिलो हुने गरी चाहिँ ड्रयर ड्रईको एकैचोटि चाहिँ साइड बाई साइड गर्दै जान्छु। तिमी कपीलाई ल्यान्डस्केप गरेर गर है। जस्तै मसँग चाहिँ किताब छ होइन, म चाहिँ यो किताब जस्तै यो तिम्रो कपी यो भयो नि सिधा, यसलाई चाहिँ यसरी छड्के बनाएर ल्यान्डस्केप बनाएर गर, तिमीलाई सजिलो हुन्छ है, नत्र अट्न गाह्रो हुन्छ। यसरी ल्यान्डस्केप बनाएर गर। ल हेर केसेसको लागि धेरै स्पेस चाहिँदैन है। अब हेर इन द बुक्स अफ ड्रयर, ड्रयरको बुकमा के इन्ट्री हुन्छ र इन द बुक्स अफ ड्रई, ड्रईको बुकमा के इन्ट्री हुन्छ। यहाँ छेउमा अलिकति स्पेस छोड है। ल हेर अब यहाँनिर ड्रयर र ड्रईको बुकमा जर्नल इन्ट्री हेर। जस्तै मानौ ए सोल्ड गुड्स अफ रुपिज 1 लाख टु बी अन 1 जनवरी 2020। 1 जनवरी 2020मा एले बीलाई सामान बेचिरहेछ भनेपछि ए सेलर हो, बी बायर हो। जहिले पनि सेलरले बिल ड्र गर्ने हो, बायरले त तिर्नुपर्ने मान्छे उसले एक्सेप्ट गर्ने हो। भनेपछि ड्रयरको यो केसमा ए ड्रयर हो, बी ड्रई हो। ल हेर अब एले बीलाई सामान बेचेको छ भने ए को बुकमा इन्ट्री के हुन्छ, बी एकाउन्ट डेबिट 1 लाख रुपैयाँ टु सेल्स। यदि उधारोमा सामान बेचियो भनेदेखि इन्ट्री के हुने भयो, डेटर एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट बिङ गुड्स सोल्ड। अब हेर बी को बुकमा बीले सामान किनिरहेछ एबाट 1 लाख रुपैयाँको, बी को बुकमा इन्ट्री के हुने भयो, बी को बुकमा इन्ट्री हुने भयो पर्चेज एकाउन्ट डेबिट, पर्चेज एकाउन्ट डेबिट 1 लाख रुपैयाँ टु क्रेडिटर एकाउन्ट, र क्रेडिटर भनेको को हो, ए, टु ए एकाउन्ट 1 लाख बिङ गुड्स पर्चेज्ड। ठिक छ। यहाँनिर तिमीले विचार गर्नुपर्ने कुरा एउटा छ है, तिमीले इक्जाममा न्यारेसन लेखेनौ भने तिम्रो 50% मार्क्स काटिन्छ है। जस्तै मानौ 4 मार्क्समा चाहिँ तिमीलाई जर्नल इन्ट्री सोध्यो, 4 नम्बरको जर्नल इन्ट्री आयो, तिमीले 4 नम्बरको जर्नल इन्ट्री सबै एकदम करेक्टली पास गर्यौ, तर तिमीले न्यारेसन लेखेनौ, जस्तै बिङ गुड्स सोल्ड बिङ गुड्स पर्चेज भनेर न्यारेसन लेखेनौ भने तिम्रो 2 नम्बर आउँछ त्यो केसमा है, तिम्रो टोटल सबै मिलेको छ भने। यदि तिम्रो चाहिँ न्यारेसन लेखेन भने 50% मार्क्स काटिन्छ। न्यारेसन इम्पोर्टेन्ट छ, न्यारेसन लेख्नै पर्छ है। ल हेर अब के भयो, अब यहाँनिर ए ड्रज अ बिल अन बी
A draws a bill on B for rupees 1 lakh on 1st January 2020. 1st January 2020 कै दिनमा A ले B लाई बिल पनि ड्र गर्यो for 3 months. 3 महिनाको बिल. तीन महिने बिल एउटा जारी गर्यो, इस्यु गर्यो भने अब ए को बुकमा इन्ट्री के हुने भयो? ए को बुकमा हेर, ए ले माथिको इन्ट्रीमा बी एकाउन्ट डेबिट भनेर बी लाई चाहिँ डेटर बुक गरेको थियो 1 लाख रुपैयाँको. अब बी बाट उसले बिल पायो. यदि उसले क्याश पाएको भए इन्ट्री के हुन्थ्यो? यदि क्याश आएको भए क्याश एकाउन्ट डेबिट टु बी एकाउन्ट हुन्थ्यो. तर यहाँनिर क्याशको सट्टामा के आइरहेछ? बिल आइरहेछ. भनेपछि यसलाई हामी बिल रिसिभेबल भन्छौँ. बिल रिसिभेबल भन्छौँ. बिल रिसिभेबल एकाउन्ट डेबिट 1 लाख रुपैयाँ टु. अब हाम्रो बीसँग लिनुपर्ने पैसा भएन, बिल आयो भनेपछि बी को खाता, बी को एकाउन्ट हटाइदिनु पर्यो, बीबाट लिनुपर्ने पैसा हटाइदिनु पर्यो. टु बी एकाउन्ट 1 लाख रुपैयाँ बिङ बिल ड्रम. अब यहाँनिर बिल रिसिभेबल भनेको पनि करेन्ट एसेट्स हो है. बिल रिसिभेबल भनेको पनि करेन्ट एसेट्स हो. ल हेर, अब बी को बुकमा के इन्ट्री हुन्छ त? बी को बुकमा यदि बी ले क्याश तिरेको भए के इन्ट्री हुन्थ्यो? क्याश तिरेको भए ए एकाउन्ट डेबिट टु क्याश एकाउन्ट हुन्थ्यो. ए लाई तिर्नुपर्ने 1 लाख देखिरहेछ माथि. यसलाई हटाउनको लागि हामी पहिला ए एकाउन्ट डेबिट गर्थ्यौँ. ए एकाउन्ट डेबिट 1 लाख रुपैयाँ टु क्याश एकाउन्ट गर्थ्यौँ. तर हामीले यहाँनिर क्याश होइन, बिलमा तिरिरहेछौँ पैसा, बिलको रूपमा तिरिरहेछौँ. भनेपछि यसलाई हामी बिल्स पेएबल भन्छौँ. बिल्स पेएबल 1 लाख बिङ बिल एक्सेप्टेड. ठिक छ. ल अब ए को हातमा बिल आयो 1 लाख रुपैयाँको. अब ए सँग कतिवटा अप्सन, के अप्सन हुन्छ ए बिललाई के गर्ने भनेर? ए सँग 4 वटा अप्सन हुन्छ. हामीले प्रिभियस क्लासमा पनि चाहिँ म्याक्रो लेभलमा डिस्कस गरेका थियौँ. 4 वटै केस, 4 वटा अप्सन हुन्छ ए सँग. 4 वटा अप्सन हुन्छ. त्यो मध्येको अप्सन 1 मा ए ले के गर्यो भने ए होल्ड बिल टिल म्याच्युरिटी. म्याच्युरिटीसम्म बिल होल्ड गरेर बस्यो. म्याच्युरिटीसम्म ए ले बिल होल्ड गरेर बस्यो. यदि म्याच्युरिटीसम्म ए ले बिल होल्ड गरेर बस्यो भने म्याच्युरिटीमा दुईवटा केस हुन सक्छ. अन म्याच्युरिटीमा के हुन सक्छ? म्याच्युरिटीमा अब ए ले बी सँग पैसा लिन जान्छ बिल लिएर. बी ले पैसा तिर्न पनि सक्छ, बी ले पैसा नतिर्न पनि सक्छ. जस्तै मानौ केस 1, म्याच्युरिटीमा के भयो भन्दाखेरिमा बी ले पे गर्यो. बी पेड टु ए. बी ले ए लाई पैसा तिरिदियो. पैसा तिरिदियो भनेदेखि इन्ट्री के हुने भयो? यदि पैसा तिरिदियो भनेदेखि इन्ट्री हुने भयो तिम्रो ब्याङ्क एकाउन्ट डेबिट. पैसा आयो 1 लाख रुपैयाँ टु. अब माथि हामीले बिल रिसिभेबल भनेर ए ले करेन्ट एसेट्स देखाइरहेछ आफ्नो एकाउन्टमा माथिको इन्ट्रीमा. अब यो बिल रिसिभेबल त छैन, पैसा आयो भनेपछि यो बिल रिसिभेबललाई हटाइदिनु पर्यो, क्रेडिट गरिदियो. म बिल रिसिभेबललाई बिआर लेख्छु है सर्टकटमा.
बिल रिसिभेबललाई बीआर लेख्छु, बिल्स पेएबललाई बीपी लेख्छु। बिङ amount received। ल हेर अब बी को बुकमा के इन्ट्री हुन्छ त? बी को बुकमा बीले 1 लाख रुपैयाँ तिर्यो टु बैंक अकाउन्ट। माथिको इन्ट्रीमा हामीले बिल्स पेएबल क्रेडिट भनेर चाहिँ बिल्स पेएबल तिर्नुपर्ने छ भनेर 1 लाख देखाइरहेको थियौँ। अब यो 1 लाख तिर्नुपर्ने छैन भनेपछि बिल्स पेएबल पनि हटाइदिनु पर्यो बुकबाट। बिल्स पेएबललाई बीपी लेखेँ है मैले। बिल्स पेएबल अकाउन्ट डेबिट 1 लाख, यो बुकबाट हट्यो। टु बैंक अकाउन्ट 1 लाख, बिङ एमाउन्ट पेड। ल ठिक छ, यो त बीले पैसा तिर्यो भने हुने भयो, तर बीले पैसा नतिर्न पनि त सक्छ। केस 2 मा के भयो? बीले पैसा तिरेन मानौ, बी नट पेड। बीले पैसा तिरेन, बीले पैसा तिरेन भने अब इन्ट्री के हुने भयो? बीले पैसा तिरेन भने माथि मैले एले बिल रिसिभेबल भनेर 1 लाख रुपैयाँको करेन्ट एसेट्स देखाइरहेछ, त्यसलाई हटाइदिनु पर्यो बुकबाट, त्यसको कुनै भ्यालु नै छैन बिलको। टु बिल रिसिभेबल, टु बिल रिसिभेबल 1 लाख रुपैयाँ। अब यो पैसा फेरि कोसँग लिनु पर्यो? मैले एले सुरुमा ए बीसँग लिनुपर्ने पैसा बिल आएपछि टु बी अकाउन्ट गएर बीको खाता चाहिँ हामीले हटाएको थियौँ बुकबाट। फर्स्ट इन्ट्री के भएको थियो हेर त? फर्स्ट इन्ट्री भएको थियो तिम्रो बी अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट भएको थियो, भनेको बीको अकाउन्ट डेबिटमा छ, बीबाट 1 लाख रुपियाँ लिनुपर्ने छ भनेर देखिरहेको थियो। सेकेन्ड इन्ट्रीमा के भयो? सेकेन्ड इन्ट्रीमा बीको अकाउन्ट क्रेडिट गरियो बिल आएपछि, अब बीसँग लिनुपर्ने छैन भनेर हटाइयो। तर अब बीले दिएको बिलबाट पैसा आएन भने त फेरि बीसँगै लिनु पर्यो पैसा, भनेपछि बीलाई फेरि डेबिट गर्नु पर्यो, बीलाई फेरि डेबिट गर्नु पर्यो। अब उसँग पैसा लिनुपर्ने छ भनेर देखाउनु पर्यो। बी अकाउन्ट डेबिट 1 लाख रुपैयाँ, बिङ बिल डिसनर। डिसनर भनेको यदि म्याचुरिटीमा बिलको पैसा ड्रइले तिरेन भने बिल डिसनर भयो भनिन्छ। यदि पैसा तिर्यो भने बिल अनर भयो भनिन्छ, यदि पैसा तिरेन भने बिल डिसनर भयो भनेर भनिन्छ। ल अब बी को बुकमा के इन्ट्री हुन्छ त? यदि पैसा तिरेन भने उसले बिल्स पेएबल मेरो तिर्नुपर्ने छ भनेर क्रेडिटमा देखाइरहेछ 1 लाख रुपियाँ, त्यो बिल्स पेएबलको अब कुनै भ्यालु छैन। बिल्स पेएबल अकाउन्ट डेबिट हटाइदिनु पर्यो बिल्स पेएबल बुकबाट। क्रेडिट थियो डेबिट गरेर हटाइदिनु पर्यो 1 लाख। 2 अब फेरि यो पैसा उसले कसलाई तिर्नु पर्यो? अब फेरि यो पैसा उसले एलाई तिर्नु पर्यो, टु ए अकाउन्ट। एलाई तिर्नुपर्ने पैसा उसले बिल्स पेएबलको इन्ट्री गर्दाखेरिमा हटाएको थियो, क्रेडिटबाट डेबिट गरेर चाहिँ क्यान्सल गरेको थियो माथि, जसरी अघिको केसमा भएको थियो त्यसरी नै। अब फेरि उसले क्रेडिट गरेर देखाउनु पर्यो तिर्नुपर्ने छ भनेर। ल हेर अब अप्सन 2, अब एसँग सेकेन्ड अप्सन के हुन्छ? एसँग अर्को अप्सन के हुन्छ? अर्को अप्सन हुन्छ एसँग बिल सेन्ड फर कलेक्सन, कलेक्सनको लागि पठाउने बिल ब्याङ्कमा, ब्याङ्कमा कलेक्सनको लागि पठाउने, र ब्याङ्कले होल्ड गरेर बस्छ म्याचुरिटीसम्म, र म्याचुरिटीमा ब्याङ्कले बीसँग पैसा उठाइदिन्छ। अब हेर बिल कलेक्सनको लागि पठाउँदा इन्ट्री के हुन्छ एको बुकमा? यहाँनिर बिल रिसिभेबल डेबिट थियो 1 लाख रुपियाँको एको बुकमा, अब यो बिल रिसिभेबल छैन, कलेक्सनको लागि पठाइयो भनेपछि अब बिल रिसिभेबल हटाउनु पर्यो। टु बिल रिसिभेबल 1 लाख, अब बिल रिसिभेबल चाहिँ चेन्ज भएर बिल सेन्ड फर कलेक्सन भयो। अब मेरो करेन्ट एसेट्समा आउने भयो बिल सेन्ड फर कलेक्सन। बिल फर कलेक्सन मात्रै हो न है। बिल फर कलेक्सन डेबिट 1 लाख रुपैयाँ, बिङ
बिल सेन्ट फर कलेक्सन। ल हेर, अब बी को बुकमा के इन्ट्री हुन्छ? एले आफूसँग भएको बिल ब्याङ्कमा कलेक्सनको लागि पठायो, सेन्ड गर्यो, होल्ड गर्नको लागि। बी को बुकमा के इन्ट्री हुन्छ? बी को बुकमा केही पनि इन्ट्री हुँदैन। किन इन्ट्री हुँदैन? बी त ड्रई हो। ड्रईको बुकमा अब बिल चाहिँ उसले एक्सेप्ट गरेर दिएपछि अब उसको बुकमा म्याच्युरिटीमा मात्रै उसको चाहिँ बुकमा इन्ट्री हुन्छ। म्याच्युरिटी भन्दा पहिला एले त्यो बिललाई के गर्छ त्योसँग उसलाई मतलब हुँदैन। चाहे एले आफै राखोस्, चाहे एले ब्याङ्कलाई दियोस्, चाहे एले आफ्नो क्रेडिटरलाई इन्ट्रेस्ट गरोस्, जेसुकै गरोस्, बीले त्यसको इन्ट्री गर्दैन। बीलाई त्योसँग कुनै सरोकार हुँदैन। अब हेर, अप्सन 3, ओ सरी अप्सन 3 होइन, यसैमा पनि त दुईटा केस हुने भयो नि त। कलेक्सन म्याच्युरिटीमा के हुन्छ भन्ने कुरा त गर्नै बाँकी छ। म्याच्युरिटीमा के हुनसक्छ? म्याच्युरिटीमा जहिले पनि कतिवटा के कन्डिसन हुनसक्छ? म्याच्युरिटीमा जहिले पनि दुईटा कन्डिसन हुनसक्छ। अनम्याच्युरिटी, म्याच्युरिटीमा कि त बीले पैसा तिर्न सक्छ कि त बीले पैसा नतिर्न सक्छ। यदि बीले पैसा तिर्यो, बी पेड, बीले पैसा तिर्यो भने अब इन्ट्री के हुने भयो?एको बुकमा पैसा आयो, बैंक एकाउन्ट डेबिट 1 लाख रुपैयाँ। अब बिल फर कलेक्सन डेबिट गरेर करेन्ट एसेट्समा देखाइरहेको थियो हामीले। अब त्यो बिल फर कलेक्सन छैन, पैसा आयो त्यसको साटोमा, भनेपछि हटाइदिनु पर्यो बुकबाट। टु बिल फर कलेक्सन 1 लाख रुपैयाँ, बिङ अमाउन्ट रिसिप्ट। ल हेर, अब बी को बुकमा के इन्ट्री हुने भयो? बीले पैसा तिर्यो। बी को बुकमा माथि बिल्स पेएबल क्रेडिट भएर बसेको थियो, तिर्नुपर्ने पैसा, त्यो चाहिँ उसले पैसा तिरिदियो भनेपछि अब बिल्स पेएबल छैन उसको बुकमा। बिल्स पेएबललाई हटाइदिनु पर्यो। बिल्स पेएबल एकाउन्ट डेबिट 1 लाख टु बैंक एकाउन्ट 1 लाख, बिङ एमाउन्ट पेड। अब हेर, यो त भयो केस 1 म्याच्युरिटीमा बीले पैसा तिरेको केस। अब अर्को केस के पनि हुन सक्छ? बीले पैसा नतिर्न पनि त सक्छ। बी डज नट पे, बीले पैसा तिरेन। यदि बीले पैसा तिरेन भने अब के हुने भयो? अब जुन बिल फर कलेक्सन भनेर एको बुकमा करेन्ट एसेट छ त्यसको कुनै भ्यालु छैन, त्यसलाई हटाइदिनु पर्यो। टु बिल फर कलेक्सन 1 लाख रुपैयाँ। अब यो पैसा फेरि यसले कोसँग लिनु पर्यो? फेरि बी सँगै उठाउनु पर्यो, भनेपछि बीलाई फेरि डेटर बुक गर्नु पर्यो। बीलाई चाहिँ हटाइसकिएको थियो डेटरबाट, फेरि बुक गर्नु पर्यो। बी एकाउन्ट डेबिट 1 लाख, बिङ बिल डिसनर। अब हेर, बी को बुकमा बीले अब यदि पेमेन्ट गरेन भने बिल्स पेएबल भनेर जुन 1 लाख रुपियाँ देखाएको छ उसले क्रेडिटमा, त्यसको कुनै भ्यालु छैन, त्यसलाई हटाउनु पर्यो। अब बिल्स पेएबल एकाउन्ट डेबिट, क्रेडिट बिल्स पेएबललाई डेबिट गरेर हटाउनु पर्यो। 2, अब फेरि यो पैसा उसले कसलाई तिर्नु पर्यो? एलाई तिर्नु पर्यो। एलाई फेरि क्रेडिटर बुक गर्नु पर्यो। टु ए एकाउन्ट, बिङ बिल डिसनर। यो त भयो मेरो अप्सन 2 को कुरा। अब एसँग अर्को एउटा अप्सन हुन्छ। के अप्सन हुन्छ? अप्सन 3 मा उसले यो बिललाई
ब्याङ्कमा लगेर डिस्काउन्ट गर्न पनि सक्छ, भनेको ब्याङ्कमा लगेर साट्न सक्छ। यदि ब्याङ्कमा लगेर डिस्काउन्ट गर्यो भनेदेखि के हुन्छ त इन्ट्री? अप्सन 3 अप्सन 3 हेर, ए discounted bill with bank at the rate 12% per annum। 12% पर एनममा एले ब्याङ्कमा बिल डिस्काउन्ट गर्यो भनेपछि ए को बुकमा के इन्ट्री हुन्छ? 1 जनवरी 2020 मा एले बिल डिस्काउन्ट गर्यो भनेपछि अब एलाई पैसा आयो, बैंक अकाउन्ट डेबिट, बैंक अकाउन्ट डेबिट। डिस्काउन्ट खर्च भयो, डिस्काउन्ट 12% पर एनममा डिस्काउन्ट गरिएको छ, डिस्काउन्ट खर्च भयो। 2 अब बिल रिसिभेबल छैन, 1 लाख रुपियाँको बिल रिसिभेबल थियो, त्यो चाहिँ डिस्काउन्ट गरियो। तर डिस्काउन्ट गर्दा कसरी गरियो? 12% मा गरियो भनेपछि डिस्काउन्टको खर्च कति हुने भयो त? 1 लाखको 12% पर एनम हो, 12 महिनाको लागि हो, 1 वर्षको लागि हो। तर बिल कतिको? 3 महिनाको बिल हो भनेपछि 3 महिनाको बिल हो भनेपछि अब तिम्रो यहाँनिर ब्याज कति आउने भयो? ब्याज आउने भयो, डिस्काउन्ट आउने भयो तिम्रो 3000 रुपैयाँ। 3000 रुपैयाँको डिस्काउन्ट आउने भयो। 1 लाख रुपियाँमा 3000 को डिस्काउन्ट चार्ज काटेर ब्याङ्कले दियो 97,000। 97,000 बिल डिस्काउन्टेड। अब बी को बुकमा के इन्ट्री हुन्छ? बी को बुकमा मैले अघि नै भनेको थिएँ, ड्रईको बुकमा जबसम्म म्याचुरिटी डेट आउँदैन तबसम्म कुनै इन्ट्री हुँदैन। चाहे त्यो बिल एले होल्ड गरेर बसोस्, चाहे ब्याङ्कमा लगेर साटोस्, चाहे उसले क्रेडिटरलाई इन्डोर्स गरोस्, बीले त्यसको इन्ट्री गर्दैन। बीले म्याचुरिटीमा गएपछि बल्ल इन्ट्री गर्छ। अब हेर यहाँ पनि दुईवटा केस हुन सक्छ। म्याचुरिटीमा 2वटा केस हुन सक्छ। अन म्याचुरिटीमा 2वटा केस हुन सक्छ। के हुन सक्छ? म्याचुरिटी कहिले हो बिलको म्याचुरिटी हो तिम्रो 3 महिनाको बिल हो भनेपछि ड्यू डेट पर्यो तिम्रो 1 अप्रिल 2020 मा, 1 जनवरीबाट 3 महिना 1 अप्रिल, अनि 3 दिनको ग्रेस पिरियड जोडेपछि 4 अप्रिल 2020 मा हो म्याचुरिटी। म्याचुरिटीमा के हुन सक्छ? एउटा त हुन सक्छ बीले पैसा तिर्यो, ब्याङ्कले चाहिँ बीसँग पैसा माग्दा बीले ब्याङ्कलाई पैसा तिर्दियो, बी पेड टु ब्याङ्क, ब्याङ्कलाई पैसा तिर्दियो बीले। यदि ब्याङ्कलाई बीले पैसा तिर्दियो भने ए को बुकमा त केही इन्ट्री हुने भएन, किनभने बीले ब्याङ्कलाई पैसा तिर्दियो भने अब एलाई कुनै टाउको दुखेको विषय भएन, त्यो त ठिक भयो। बीले एले कुनै इन्ट्री गर्नु पर्दैन त्यसको। बीले के गर्नु पर्यो त? बीले बी को बुकमा बिल्स पेएबल थियो, 1 लाख रुपैयाँको बिल्स पेएबल थियो, त्यसलाई हटाइदिनु पर्यो। अब बिल्स पेएबल अकाउन्ट डेबिट 1 लाख, यसको लागि पैसा तिरियो टु ब्याङ्क अकाउन्ट 1 लाख बिल पेड। अब हेर अर्को केस,
उसले पैसा नतिर्न पनि त सक्छ। यदि बीले पैसा तिरेन भने के हुन्छ त? यदि बीले पैसा तिरेन भने के हुन्छ? यदि बीले पैसा तिरेन भने के हुन्छ? केस 2 B not paid. B does not paid to bank. B ले बैंकलाई पैसा तिरिदिएन। अब यदि B ले बैंकलाई पैसा तिरिदिएन भने अब A को बुकमा के एन्ट्री हुन्छ? अब बैंक त A सँग आउँछ पैसा लिन भनेपछि अब पैसा A ले आफै तिर्नुपर्छ बैंकलाई। टु बैंक एकाउन्ट 1 लाख रुपैयाँ। लिने बेला त 97,000 लिएको थियो, तर अब तिर्दा कति तिर्नुपर्छ? 1 लाखै तिर्नुपर्छ। त्यो डिस्काउन्ट चाहिँ घटाएर तिर्छु भन्न पाइँदैन। टु बैंक एकाउन्ट 1 लाख रुपैयाँ। अब यो पैसा उसले कोबाट उठाउनु पर्यो? अब फेरि बीबाटै लिनु पर्यो। बीबाट लिनुपर्ने छैन भनेर हटाइसकेको थियो, फेरि बीलाई डेटर बुक गर्नु पर्यो। बी एकाउन्ट डेबिट 1 लाख रुपैयाँ। बिङ बिल डिसनर। अब हेर बी को बुकमा यदि बीले पैसा तिरेन भने अब उसले जुन बिल्स पेएबल भनेर क्रेडिटमा देखाइराखेको छ माथिको एन्ट्रीमा त्यो त हटाउनु पर्यो बुकबाट, त्यो त छैन। अब बिल्स पेएबल एकाउन्ट डेबिट 1 लाख रुपैयाँ। 2 अब उसले क्रेडिटरबाट एलाई हटाइसकेको थियो, एलाई तिर्नुपर्ने छैन भनेर अब फेरि तिर्नुपर्ने छ भनेर देखाउनु पर्यो, क्रेडिटर बुक गर्नु पर्यो। 2A एकाउन्ट 1 लाख। सरी बिङ बिल डिसनर। ल हेर अब अप्सन 4 हेरौँ। चौथो अप्सन के हुन्छ त? ए सँग अर्को अप्सन के हुन्छ? अन्तिम अप्सन यो अप्सन 4। उसले यो बिललाई के गर्न सक्छ? ए endorses bill to his creditor C। उसले आफ्नो क्रेडिटर सी लाई इन्डोर्स गरिदियो, बिल सी लाई दिदियो। यसरी इन्डोर्स गर्दा इन्ट्री के हुने भयो? उसले बिल सी लाई दिदियो भने उसले सी लाई तिर्नु पर्ने रहेछ, क्रेडिटर रहेछ। ए को क्रेडिटर हो सी भनेदेखि ए को एकाउन्टमा त क्रेडिट भएर बसेको छ उसको ब्यालेन्स भनेपछि अब सी को ब्यालेन्स हटाउनको लागि सी लाई तिरेपछि सी को ब्यालेन्स हटाउनु पर्यो। सी लाई हटाउन डेबिट गरिदिनु पर्यो। सी एकाउन्ट डेबिट 1 लाख रुपैयाँ। 2 अब जुन उसको उसमा एकाउन्टमा बिल रिसिभेबल भनेर उसले डेबिटमा चाहिँ करेन्ट बुक गरेको थियो त्यो त उसले सी लाई दियो, अब छैन, त्यो हटाउनु पर्यो। 2 बिल रिसिभेबल एकाउन्ट 1 लाख। बिङ बिल इन्डोर्सेस। अब बी को बुकमा के इन्ट्री हुने भयो त? बी को बुकमा नो इन्ट्री। किनभने यो म्याच्युरिटी आउनुभन्दा पहिला ए ले त्यो बिललाई ब्याङ्कमा डिस्काउन्ट गरे पनि, क्रेडिटरलाई इन्डोर्स गरे पनि, आफैले होल्ड गरेर बसे पनि बीले कुनै इन्ट्री गर्दैन। अब हेर मैले यहाँनिर तिमीलाई एउटा स्पेस राखाइ अलिकति भनेर भनेको थिएँ। यो किन भनेको थिएँ भने म यहाँनिर अब इन द बुक्स अफ सी पनि गर्छु। इन द बुक्स अफ सी तिमीसँग चाहिँ यदि स्पेस छैन भने स्टार मार्क्स गराएर अन्त कतै लगेर लेख्दा पनि हुन्छ। सी को बुकमा के इन्ट्री हुन्छ त? सी को त ए को क्रेडिटर हो सी भनेको, भनेपछि सी को डेटर हो ए। सी को डेटर ए हो भने ए को ब्यालेन्स त डेबिटमा छ सी को। अब सीबाट एबाट चाहिँ बिल आयो भने अब ए को ब्यालेन्स हटाइदिनु पर्यो, क्रेडिट गरिदिनु पर्यो। 2A एकाउन्ट 1 लाख रुपैयाँ। अब बिल रिसिभेबल आयो एबाट, बिल रिसिभेबल बुक गर्नु पर्यो एसेट्स। बिल रिसिभेबल एकाउन्ट डेबिट 1 लाख। बिङ बिल रिसिप्ट। अब हेर अब म्याच्युरिटीमा
अन म्याच्युरिटी, म्याच्युरिटीमा दुईवटा केस हुनसक्छ। अब म्याच्युरिटीमा बिल त सीसँग छ भनेपछि अब यो बिलको पैसा माग्न को जान्छ? सी जान्छ। कोबाट? बीबाट। बीबाट सी अब पैसा माग्न जान्छ म्याच्युरिटीमा। पैसा माग्न जाँदाखेरिमा बीले पैसा तिर्न पनि सक्छ, बीले पैसा नतिर्न पनि सक्छ, भर छैन। तिर्यो भने के हुन्छ, तिरेन भने के हुन्छ? केस 1 हेरौँ। केस 1, यदि बीले पैसा तिर्यो भने के हुन्छ त? बी पेड टु सी, बीले पैसा तिरिदियो सीलाई। यदि बीले सीलाई पैसा तिरिदियो भने ए को लागि त टाउको दुखाइको विषय नै भएन, उसलाई त ढुक्क भयो, नो इन्ट्री, उसले त केही गर्नै परेन। अब यदि बीले सीलाई पैसा तिर्दा बीको एकाउन्टमा चाहिँ के इन्ट्री हुने भयो? टु ब्याङ्क एकाउन्ट, पैसा गयो 1 लाख रुपैयाँ। उसको एकाउन्टमा बिल्स पेएबल भनेर तिर्नुपर्ने 1 लाख देखिराखेको थियो, त्यो अब बिल्स पेएबल रहेन, हटाइदिनु पर्यो। बिल्स पेएबल एकाउन्ट डेबिट 1 लाख, बिङ पेमेन्ट मेड। अब सी को बुकमा सीलाई त पैसा आयो, बैंक एकाउन्ट डेबिट कति रुपैयाँ? 1 लाख रुपैयाँ। टु बिल्स पे, बिल्स रिसिभेबल भनेर करेन्ट एसेट्स चाहिँ बुक गरेको थियो उसले, अब त्यो बिल रिसिभेबल रहेन, पैसा आयो त्यसको सट्टामा भनेपछि टु बिल रिसिभेबल 1 लाख रुपैयाँ, बिङ अमाउन्ट रिसिभ्ड ल हेर। अब हेर, अब हेर, अब केस 2, सेकेन्ड केसमा के पनि हुनसक्छ, पैसा नतिर्न पनि त सक्छ, बीले सीलाई पैसा नतिर्न पनि सक्छ। यदि तिरेन भने के हुन्छ? बी डज नट पेड टु सी। यदि तिरेन भने त अब सीले पैसा माग्न कोसँग आउँछ? एसँग आउँछ, किनभने उसको डेटर त ए हो भनेपछि अब एले सीलाई फेरि क्रेडिटर बुक गर्नु पर्यो, क्रेडिटरबाट हटाइसकेको थियो, फेरि बुक गर्नु पर्यो टु सी एकाउन्ट 1 लाख रुपैयाँ। र यो पैसा उसले अब फेरि कोसँग लिनु पर्यो? बीसँग लिनु पर्यो, बीलाई डेटरबाट हटाइसकेको थियो, बीलाई फेरि डेटर बुक गर्नु पर्यो, बी एकाउन्ट डेबिट 1 लाख, बिङ बिल डिसनर। अब बी को बुकमा यदि बीले पैसा तिरेन भने बिल्स पेएबल भनेर उसले क्रेडिटमा देखाएको छ माथि, त्यसलाई चाहिँ हटाउनु पर्यो पहिला त, बिल्स पेएबल एकाउन्ट डेबिट 1 लाख। अब फेरि उसले एलाई क्रेडिटर बुक गर्नु पर्यो टु ए एकाउन्ट, अब यो पैसा फेरि एलाई तिर्नु पर्ने छ 1 लाख रुपैयाँ, बिङ बिल डिसनर। अब सी को बुकमा सीले त अब फेरि एसँग पैसा लिनु पर्यो, यो बिल चाहिँ डिसनर भएर पैसा नआएपछि त फेरि उसले एसँगै पैसा लिनु पर्यो, एलाई नै डेटर बुक गर्नु पर्यो फेरि, ए एकाउन्ट डेबिट 1 लाख रुपैयाँ। टु उसले बिल रिसिभेबल करेन्ट एसेट्समा देखाइराखेको थियो आफ्नो बुकमा पैसा लिनुपर्ने छ भनेर, त्यसको चाहिँ कुनै भ्यालु छैन, अब बिल डिसनर भएपछि पैसा आएन, त्यसलाई हटाइदिनु पर्यो, टु बिल रिसिभेबल, बिङ बिल डिसनर। सरी ल, यो जर्नल इन्ट्री, यति जर्नल इन्ट्री भएपछि अब तिमीले बिल अफ एक्सचेन्जको मेरो विचारमा तिमीले नोटिङ चार्जको एउटा कुरा मैले गरेको छैन, त्यो म गर्छु। अब नोटिङ चार्ज बाहेक अरू सबै कुरा चाहिँ तिमीले चाहिँ यहाँनिर चाहिँ जर्नल इन्ट्री पास गर्न सक्छौ। नोटिङ चार्ज र इन्सल्भेन्सी दुईवटा केस बाहेक अरू सबै केसमा तिमीले जर्नल इन्ट्री पास गर्न सक्छौ जस्तो मलाई लाग्दछ है। यति भएपछि चाहिँ यो जर्नल इन्ट्री हेर एकचोटि होइन, लजिकल्ली बुझ कि यसमा चाहिँ घोकेर त हुँदैन, यसलाई घोकेर त त्यो सम्भवै छैन। लजिकल्ली बुझ तिमी यो कसरी भयो, किन भयो भनेर तिमी लजिकल्ली बुझ्दै जाऊ, सजिलो छ है। ठिक छ।